नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र म प्रनिशा यहाँ सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम मार्गदर्शनको साथमा। दर्शकवृन्द, सदा झैँ आज पनि हामीले यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आएका छौँ। दुई देश बीचको व्यापारिक सम्बन्धलाई बलियो बनाउने उद्देश्यका साथ सञ्चालन गरिएको अन्तर्राष्ट्रिय मेला चाइना साउथ एसिया एक्सपो 2017 नेपालको बारेमा देखाउन गइरहेका छौँ। अन्तर्राष्ट्रिय व्यापारिक मेला दुई देश बीचको व्यापारिक सम्बन्धलाई बलियो बनाउने एउटा राम्रो अवसर हो। यसै कुरालाई मध्यनजर गरी चाइनिज प्रविधि र कलासँगै दक्षिण एसियाको उद्योग प्रविधिलाई हस्तान्तरण गर्ने उद्देश्यले नेपालमा पहिलो पटक चाइना साउथ एसिया एक्सपो नेपाल 2017 आयोजना भएको थियो। कार्तिक 16 गतेदेखि कार्तिक 19 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा भएको उक्त एक्सपोमा सर्वसाधारणको उत्साहजनक सहभागिता थियो। सेक्रेटरिएट अफ चाइना साउथ एसियन एक्सपो, युनान इन्टरनेसनल एक्जिबिसन अफेयर्स ब्युरो र नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलको संयुक्त आयोजनामा सञ्चालन गरिएको चाइना साउथ एसिया एक्सपो नेपाल 2017को उद्घाटन सञ्चार मन्त्री श्री मोहन बहादुर बस्नेतज्यूद्वारा गरिएको थियो। कार्यक्रममा बोल्दै चीन र दक्षिण एसियाको प्रगतिको लागि यस्तो एक्सपोले सहयोग पुर्याउने उहाँले बताउनुभयो। हाम्रो रिजनकै विकासका लागि एकबद्ध भएर अगाडि बढ्न हामी तयार रहनु पर्ने र तपाईँहरूको विकास र प्रगतिका बारेमा जे जति तपाईँहरूले सफलता हासिल गर्नुभएको छ हामी पनि हातेमालो गरेर अगाडि बढ्न मौका प्राप्त हुनुपर्छ, जसका लागि यो कार्यक्रमले पनि सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। साथै उहाँले उक्त मेलाको अवलोकन पनि गर्नुभयो। चाइना साउथ एसिया एक्सपोका 150 स्टल र 21 पभिलियनमा चाइना, नेपाल र दक्षिण एसियाली मुलुकहरूका ऊर्जा, विद्युत, इन्फर्मेसन टेक्नोलोजी, बायोफार्मास्युटिकल्स, होम अप्लायन्स, चिया, हस्तकला, खाद्यान्न, प्याकेजिङ मसिन, गर गहना, लेदर प्रडक्ट, लत्ता कपडा, जुत्ता लगायत विभिन्न विधाका उत्पादनहरू समावेश गरिएका थिए। 今天在加德满都开幕了，我们将在从2号到5号在加德满都举办这个展览。我们将有5天的展览会，同时会有2个、3个平行会议和论坛。展会的主要目的呢，就是为了扩大这个中国南亚博览会在南亚国家的影响力，加深。 各个协会之间，对这个大家共同办好南博会，扩大影响，加强交流，感觉我们展会得到了尼泊尔和南亚国家各个主展机构的大力支持和帮助，特别是尼泊尔的朋友们非常热情，大家很欢迎这样的展览会。我希望这个展会能够得到尼泊尔老百姓。 和各个企业、各个部门、各个阶层的欢迎，也欢迎尼泊尔的企业到中国云南来参加展览会。我叫王雅妮，我是云南国际博览事务局，我们这次南亚博览会尼泊尔站展览部的负责人。因为我们在中国举办，中国昆明举办的中国南亚博览会。 是南亚8个国家，每年都有参展，每年都有这个尼泊尔的这个参展企业，大约有200个参展企业参展展位。我们跟这个尼泊尔的组织者有非常良好的关系，我们这个跟尼泊尔的这个组织者有非常良好的关系，所以我们会认为说。 在这个尼泊尔是我们，因为也很跟我们云南是靠近的，所以我们觉得说，在这样一个国家呢，我们愿意把这个
我们南亚这博览会在南亚国家的巡展的第一站放到这个尼泊尔。是的，这是在南亚八个国家第一个，啊，也是我们第一次到这个 overseas 的，到海外去做这个展览。哎，就是因为我们觉得我们尼泊尔每年都组织很多的参展企业去，我们跟这里的这个尼泊尔的这个关系呢。这个组展的机构的关系呢非常的友好，而且我们在这个每一次参展的表现都非常好，我们又是很临近，就是刚才说的又是临近的国家。尼泊尔是一个有跟中国也有很深的这个文化和宗教的渊源，所以我们愿意把尼泊尔作为我们的选择都有可能。但是我们可能会首先考虑就是在南亚其他国家都做一个巡展，都做一个这个展览，因为是我们是南亚博览会嘛，所以当然我们也是非常的乐意说最早的机会重新回到尼泊尔。啊，这次我们有带很多这个中国的参展企业，也有当然南亚国家以及我们尼泊尔的这个参展企业。我们的品类呢尽可能的多，比如说有一些工业品哈，也有一些消费品，所以我希望说能够给尼泊尔的参观者呢有不同的体验，有比较大的差异的这种吸引力。我们欢迎大家参观我们的博览会。नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलका जेनरल सेक्रेटरी राजेन्द्र नकर्मीले चाइना साउथ एसिया एक्सपो चीन बाहेक अरू देशमा पहिलो पटक नेपालमा आयोजना भएको जानकारी दिए। यो एक्सपो भनेको हामी चाहिँ सन् 2007 देखि चाहिँ युन्नान प्रान्तको जुन युन्नान इन्टरनेसनल एक्जिबिसन ब्युरोले गर्ने सञ्चालन गर्ने चाइना साउथ एक्सपोमा चाहिँ हामीले निरन्तर भाग लिइराखेको हो र यसै सिलसिलामा चाहिँ हामीले गत वर्ष चाहिँ हाम्रो कार्यकारी परिषदबाट चाहिँ त्यो युनानको चाहिँ एक्जिबिसन ब्युरोसम्म चाहिँ तिमीले चाइना साउथ एसिया एक्सपो भनेर चाइनामै गर्छ भने चाहिँ अरू चाइना साउथ एसियामा पनि किन अगाडि नबढाउने बाहिर पनि नगर्ने भन्ने किसिमको हाम्रो जिज्ञासा राखेपछि उनीहरूले त्यसो भए यो वर्ष पहिलो पटक विदेशमा चाहिँ नेपालमा गर्ने भनेर निर्णय गरेपछि हामी एज ए नेपालको तर्फबाट आयोजक भएर चाहिँ यो मेला सञ्चालन गरेको हो। चाइना साउथ एसिया एक्सपो नेपाल 2017मा विभिन्न मुलुकका प्रतिनिधिहरू आमन्त्रित थिए। यसै क्रममा हामीले एक बङ्गलादेशी प्रतिनिधिसँग केही कुराकानी गरेका थियौँ। The exhibition field that we are standing here is a good effort by China-Nepal Executive Council and the exhibition authority. Large number of entrepreneurs and organizers came from China. We met very large number of entrepreneurs and organizers of Nepal, as well as people have come from India, Sri Lanka, Bhutan, and as well as Bangladesh. I believe Bangladesh team is the largest here. This sort of exhibition actually makes us close from the point of economy, from the point of a society, from the point of politics, you just name it. You know, these sort of activities make us closer, make our friendship deeper, and we trust each other more. विद्यार्थी सर्वसाधारण निजी क्षेत्रका प्रतिनिधिका साथै सरकारी तहका प्रतिनिधिले समेत मेलाको अवलोकन गरेका थिए। उनीहरूमध्ये धेरैले सामानहरू खरिद गरिरहेको पनि देख्न सकिन्थ्यो। अर्गनाइजेसन फर साउथ एसियन रिजनल फ्रेन्डसिप एन्ड कोअपरेसन विथ चाइना ओसार्फले प्रत्येक वर्ष दक्षिण एसियाली मुलुकमा रोड एन्ड बेल्ट योजनाबाट उद्यमीहरूले के कस्तो अवसर पाउन सक्छन् भन्ने विषयमा सेमिनार आयोजना गर्ने गरेको छ। र यस वर्ष भने नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलको संयुक्त आयोजनामा चाइना साउथ एसिया एक्सपो नेपाल 2017को पहिलो दिन कार्तिक 16 गते द बेल्ट एन्ड रोड अपर्चुनिटिज फर वुमन अन्टरप्रेनर्स सेमिनारको आयोजना काठमाडौँको होटेल रेडिसनमा गरियो। उक्त सेमिनारको उद्घाटन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव श्री किरण रेग्मीज्यूद्वारा गरिएको थियो।
नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलका चेयरम्यान तथा ओसार्फका प्रेसिडेन्ट अनुप रञ्जन भट्टराईसँग हामीले ओसार्फ र बेल्ट एन्ड रोड योजनाको बारेमा केही कुराकानी गरेका थियौँ। यो ओसार्फ चाहिँ दक्षिण एसियाको विभिन्न मुलुकमा चिनसँग मैत्री तथा व्यापार बढाउन खोलिएका संस्थाहरूको एउटा महासङ्घ जस्तै हो र नेपालमा चाहिँ नि वर्षको एउटा बेल्ट एन्ड रोड योजनाहरूमा उद्यमीहरूलाई कस्तो अवसर मिल्छ भनेर हामीले सेमिनार गर्ने गरेका छौँ। यो बेल्ट एन्ड रोड चाहिँ 60 जति मुलुकसँग चिनको सम्पर्क समुद्रबाट अथवा जमिनबाट सम्पर्क बढाउने एउटा एकदमै ठुलो योजना हो। तर यो बेल्ट एन्ड रोड चाहिँ नि ले कनेक्ट गर्ने मुलुकहरूलाई यसबाट धेरै फाइदा छ। जस्तो नेपालबाट चिनसँग रेल अथवा द्रुत गतिको राजमार्गको कनेक्सन भयो भने हामी चाहिँ नेपालबाट रेल चढेर युरोपै पुग्न सक्ने भयौँ चिन मार्फत। अथवा हामीले पाकिस्तानमा कुनै सामान एक्सपोर्ट गर्नु पऱ्यो, इरानमा एक्सपोर्ट गर्नु पऱ्यो भने हामीले चाहिँ यहाँ चिनको रेलवेलाई बुझाइदिएपछि उसले उता पुर्याइदिन्छ। त्यसरी नेपालको चाहिँ नि एक्सपोर्टलाई पनि यसले सहयोग पुर्याउँछ, नेपालभित्रको कनेक्टिभिटीलाई पनि यसले मद्दत गर्छ र ग्रामीण क्षेत्रसम्म राजमार्ग जाने बित्तिकै त्यो ग्रामीण क्षेत्रको उत्पादनले बजार पाउने भयो र अर्को चाहिँ नि ग्रामीण क्षेत्रको पर्यटन पनि बढ्ने भयो। उक्त सेमिनारमा 45 विदेशी र 25 नेपाली उद्यमीहरू सहभागी थिए। सेमिनारमा सहभागिता जनाउन आएका विभिन्न देशका प्रतिनिधिहरूसँग हामीले केही कुराकानी गरेका थियौँ। वी हेभ ए रिलेसन थ्रु यु नो द ल्याङ्ग्वेज एन्ड देन द स्ट्यान्डिङ बडी ल्याङ्ग्वेज वाट एभर इज दिस तो सो वी क्यान हेभ द आइडियाज, वी क्यान ग्रो अप आवर वुमेन फोक इन बङ्गलादेश अल्सो, भुटान क्यान सम गेट सम आइडियाज फर आवर वुमेन द वाट क्यान दे डु तो सो आई थिङ्क दिस चाइनिज एफर्ट अफ द ओभर One Belt, One Road is a very good idea. If a country has to grow, they have recognized the importance of women empowerment. So we have built up a lot of policies which will make the startup businesses for women little easier. We have introduced some schemes, some incentives, some loan offers for them to start their businesses. Nepal ma ta ab growing phase ma cha, naramrai ta nabhanu sabai jana le afno afno taha bata kaam gari rakhnu bhakai cha, ab पढे लेखेका शिक्षित महिलाहरू अलिकति पैसा छ भने उहाँहरूले आफ्नो तवरबाट गरिराख्नुभएको छ, सहर बजारमा बसेर उहाँहरूले लिड गरिराख्नुभएको छ व्यवसायलाई भने गाउँतिर पनि महिलाहरू कम्ती छैनन्, उहाँहरू पनि अब आफ्नो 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 क्षमताले जे जे भ्याउँछ अब होटलहरू चलाउने अनि अब कृषि गर्ने कृषिजन्य वस्तुहरू बेच्ने गर्दाखेरि नेपालको सम्पूर्ण हेर्दाखेरि नेपालमा महिलाहरू सक्रिय नै छन्। आई थिङ्क इट इज अ भेरी गुड थिङ फर द श्रीलङ्कन वुमन्स एन्ड द अल ओभर द वुमन्स हु वर डुइङ ट्राई टु डु सम बिजनेस एन्ड अल्सो एडुकेसनल थिङ्स। आई एम अ एडुकेटर, आई एम अ लेक्चरर फर चाइल्ड एडुकेसन एन्ड चाइल्ड साइकोलोजी इन श्रीलङ्का। आई एम ट्रेनिङ टिचर्स अल ओभर द कन्ट्री, बट दिस इज द गुड अपर्च्युनिटी टु मी टु कम हियर एन्ड हेभ अ गुड फ्रेन्डसिप विथ अदर कन्ट्री एसियन कन्ट्रिज लेडिज, ब्युटिफुल लेडिज, एक्चुली दे आर भेरी काइन्ड एन्ड हेल्पफुल। कार्यक्रमको अन्त्यमा रोड एन्ड बेल्ट योजनालाई अझ राम्रो बनाउन के गर्न सकिन्छ भन्ने विषयमा वर्कसप पनि सञ्चालन गरिएको थियो। नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले नेपाल र चीन बीचको व्यापार र लगानी बढाउने उद्देश्यले स्थापना कालदेखि नै यस्ता मेलाहरूका साथै अरू विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ। नेपाल चीन कार्यकारी परिषद चाहिँ 2003 स्थापना भएको र स्थापनाको उद्देश्य चाहिँ चीनसँग उद्योग व्यापार र लगानीमा लगानी बढाउनलाई सहयोग गर्ने। यो एक्सपो चाहिँ चाइना साउथ एसिया एक्सपो कुनमिङमा सञ्चालन हुन्छ। कुनमिङमा चाहिँ चीनमा नेपाली सामानको लागि सबभन्दा ठुलो एक्सपो यही हो। नेपालको चाहिँ नि यो एक्सपोमा 200 स्टल हुन्छ अनि हामीले चाहिँ नि अब नेपाललाई चाहिएको चिनको प्रविधि, चिनको मेसिनरी अथवा चिनको सिप
त्यो बारे चाहिँ जानकारी दिनलाई यो एक्सपो नेपाल ल्याउनलाई हामीले भनेको। चाइना साउथ एसिया एक्सपो नेपाल 2017 को दोस्रो दिन अत्यधिक संख्यामा सर्वसाधारणहरूको घुइँचो लागेको थियो। उक्त एक्सपोमा ज्येष्ठ नागरिकहरूका लागि फ्री एन्ट्रीको व्यवस्था गरिएको थियो। सबैभन्दा पहिलो कुरो त मलाई के राम्रो लाग्यो भने ज्येष्ठ नागरिकहरूलाई टिकट फ्री नै गरिदिएर छ, त्यो एउटा धेरै राम्रो कुरा भयो। अनि यहाँ आएर अहिले भर्खरै घुम्दैछु, एउटा मसाज मालिस गर्ने त्यसले एउटा मालिस गरिदिएको थियो त्यहाँ, अहिले त्यसले मलाई अलिकति यो कुम दुख्ने रिलिफ चाहिँ भएको छ। यो मेला नेपाली उद्योगी व्यापारी तथा उद्यमी महिलाहरूका लागि पनि बिजनेस मार्केट बन्यो। हाम्रो पसलको एड हुन्छ यहाँबाट त पसलसम्म आउनुहुन्छ कस्टमरहरू, त्यो फाइदा हो। यस्तो एक्सपोहरू चाहिँ कतिको भइराख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? महिनामा एउटा त हुनैपर्छ हामी उद्यमीहरूको लागि त, होइन? हेटौँडादेखि एक्सपोमा आउनुभएको छ स्टल राख्नलाई, होइन? तपाईँहरूले चाहिँ किन यो एक्सपोलाई चुज गर्नुभयो त? अब यहाँ भयो भने मान्छे चिनिन्छ, अनि यहाँबाट चाइनासँग नेपालको त्यो ऊ भएपछि हाम्रो पनि अलिकति केही हुन्छ भनेर आएको। यो चाहिँ स्पेसल कोरियन भन्छ, कोरियाको कन्ट्री। अब यसरी एक्सपोहरू भइराख्यो भने धेरै मान्छेहरूलाई थाहा हुन्छ कि एक्सपोमा धेरै कन्ट्रीबाट यस्तो यस्तो यो कन्ट्रीबाट यस्तो यस्तो सपहरू ओपनिङ भएको रहेछ भन्ने कुरा चाहिँ, होइन, कहाँको ब्रान्ड हो कस्तो ब्रान्ड हो भनेर चाहिँ धेरै मान्छेहरूलाई थाहा हुन्छ, त्यही भएर धेरै फाइदा हुन्छ। एकै छानामुनि विभिन्न देशका सामग्रीहरू देख्न पाउँदा अवलोकनकर्ताहरू दङ्ग देखिन्थे। चाइनिज एक्सपो भएको हुनाले मलाई एट्र्याक्सन गर्यो, किनभने चाइनाले संसारै जितिसकेको छ अहिले, है, जे सामानले पनि चाइनिजै हो। भर्खर आउँदा यो अलिकति अचार सचारको पसलमा आएँ, एउटा दुईवटा आइटम मैले खाइसकेको पनि परेँ, त्यो मिठो लगाएर मैले लिएको छु, कुनै नौलो फेरि डगको सामान छ त्यो पनि किनेको छु मैले। एक्सपोज भनेको हुनाले एक देशको प्रडक्टहरू अर्को देशमा एक्सप्लोर गर्ने हो, यताउता होइन, प्रचार गर्ने सामान गर्ने हुनुपर्छ, यो हाम्रो देशको पनि बाहिर गएर हुनुपर्छ। स्टलहरू अब मैले धेरै त हेरिसकेको छैन, आधा आधी हेरेँ। होममेडका कुराहरू, अरू एप्लायन्सहरू निकै नै छ, राम्रो पनि लाग्यो। कतिपय वाटर प्युरिफायरहरू जस्तो हो, अनि त्यसपछि बोरिङहरूको लागि हुने उपयुक्त सामानहरू पनि छन्, राम्रै लागिरहेछ। चाइना साउथ एसिया एक्सपो नेपाल 2017 विभिन्न क्षेत्र तहका व्यवसायी, पर्यटक र प्रतिनिधि गरी 200 जनाको चिनिया टोली नेपाल आएका थिए। यसै क्रममा एक्सपोको तेस्रो दिन शनिबार हामीले केही चिनिया व्यवसायीहरूसँग पनि साक्षात्कार गरेका थियौँ।我们现在调味品，有两百多个品种，小食品有两百多个品种，一共现在有400多个品种。作为两个国家人民来说，我们中国有句俗语叫民以食为天，所以说就是任何不管是尼泊尔人、中国人，或者是其他国家的人，我们吃的东西其实就是一种文化，我们在吃的这些产品当中可以有很多的交流。我叫蒋春平，非常好，我们的产品在这边非常受到尼泊尔人民的欢迎和追捧热爱。 Build the relationship and the friendship between Chinese and Nepal people, and we can introduce many of our good products from China to local people, and they get it get high reputation here, and we hope that our products can be well acceptable. 我们 Chinese 张小敏 모두 대리 요 고시라요 일본 요리 I'm company 요 자이라 총균 Willows. हाम्रो चाहिँ यो मेसिनले है जस्तोसुकै पनि बोरिङ गरेको पानीहरूलाई शुद्ध गरिकन निकाल्छ, यसले पहिलो पानीलाई खानेयुक्त बनाउँछ, अनि यसको वारेन्टी हाम्रो मेसिनको वारेन्टी चाहिँ एक वर्षको छ। My name is Gao Yu, the Yanji Rice Transplanter Manufacturing Company. 感觉很好, 尼泊尔的人民很热情, 机会也非常的多。 你在这边做什么产品? 农业机械。 把我们的产品卖到尼泊尔来，如果有机会，我们希望能在尼泊尔建厂。 My name is 强振宇。 He is from Hisense TV. 我带了我们最新的这个100寸的激光电视，激光投影电视 Hisense Laser TV 100 inch。 有期待，因为大家都还没见过这么大的屏幕。
我们这个我们可以去发掘一定的市场，高端一点的市场，对，非常好啊，让大家看到了我们的产品，我们最新的高科技产品。हाल नेपाल चाइना एक्जिक्युटिभ्स काउन्सिलले चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्ने सहज वातावरण बनाउनका लागि पहल गरिरहेको छ भने नेपालमा विज्ञान प्रविधि सम्बन्धी इनोभेसन सेन्टर स्थापना गर्नका लागि चिनिया प्रतिनिधिहरूसँग मिलेर योजना बनाइरहेको छ। चिनमा नेपालमा लगानी गर्न नेपालसँग व्यापार गर्न इच्छुक धेरै हुनुहुन्छ तर हाम्रो नेपालको नीतिले चाहिँ नेपाल आइसकेपछि यहाँ जुन कम्पनी दर्ता गर्न अथवा लगानी गर्ने प्रोसेसले चाहिँ अलिकति गाह्रो मान्नुहुन्छ नेपालमा चाहिँ अलिक गाह्रो रहेछ भन्ने उहाँहरूले महसुस गर्नुहुन्छ त्यो विषयमा पनि हामी अब उहाँहरूलाई मद्दत गर्दैछौँ र यो अब आउँदो छ महिनामा चाहिँ हामी नेपालको विभिन्न कानुनहरू विदेशी लगानी सम्बन्धी कानुनहरूलाई चिनिया भाषामा अनुवाद गर्दैछौँ हामी चाहिँ उहाँहरूलाई यो सरकारी कार्यालयहरूको प्रोसेसमा जानलाई हामी मद्दत गर्छौँ चाहेको बेलामा हाम्रो कानुनी सल्लाहकारहरूलाई पनि हामी उहाँहरूको डकुमेन्टहरू मिलाउन सहयोग गर्छौँ नेपालमा एउटा विज्ञान प्रविधि सम्बन्धी इनोभेसन सेन्टर स्थापना गर्ने हामीले चाहिँ पहल गरिराखेका छौँ नेपालमा विज्ञान प्रविधि मन्त्रालय र विश्वविद्यालयहरूमा घुमेर अनि त्यसपछि अब हामी चाहिँ इनोभेसन सेन्टर खोल्ने प्रोसेसमा अगाडि बढ्छौँ चार दिनसम्म सञ्चालन भएको चाइना साउथ एसिया एक्सपो नेपाल 2017मा दर्शकहरूको उत्साहजनक सहभागिताले यो मेला सफल भएको पुष्टि गरेको छ मेलामा करिब 80,000 अवलोकनकर्ताहरू आएको अनुमान गरिएको छ आजको लागि भने हाम्रो कार्यक्रममा यति नै यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com हवस् त म कार्यक्रम प्रस्तोता प्रणिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला नमस्कार